सो हेलो गाइस, आज मेरो छोराको रिजल्ट आएको छ है, टेन्थ फाइनल को जुन अस्ति हामीले जुन टपिक गरिरहेको थियौँ, क्लास रिजल्टको के भयो भनेर हामीले टपिक गर्दै थियौँ, टपिक निकालिरहेको थियौँ। सो आज चाहिँ रिजल्ट फ्लास भएछ, तर अब ह्यान्ड टु ह्यान्ड त आएको छैन, अनलाइन नै देखाएको छ है। 68% आएछ, नट ब्याड, राम्रो हो सिबिएसई बोर्डमा, किनभने मेरो नानी अब यता मिसनरी स्कुलमा थियो, एटदेखि चाहिँ मैले यता सिबिएसई लगाइदिएको थिएँ। अब सिबिएसईमा 68 ल्याउनु भन्ने राम्रो कुरा हो है, नट ब्याड, राम्रै हो दिदीको। र आज फाइनल भयो, मेरो छोरा चाहिँ पास भयो है। तपाईँहरूको छोरा के भयो, अनि कतिजनाको नानीहरू कम्पार्ट भयो होला, कतिजना भाइ बहिनीहरू है, कतिजनाको छोराछोरीहरू फेल भयो होला, कम्पार्ट भयो होला, अनि त्यसमा दुःखी हुने काम छैन है। फेरि कम्पार्ट हुनेले फेरि इक्जाम दिनु, जुन सब्जेक्टमा फेल भएको छ त्यो सब्जेक्ट फेरि इक्जाम दिनु, राम्रो सोचेर सम्झेर फोन कम्ती खेलेर पढाइमा ध्यान दिएर टाइम दिएर है मजाले फेरि इक्जाम गर्नु छोराछोरीहरूले है। अनि फेल हुनेले नेक्स्ट टाइम फेरि यो गर्नु पाउँछ, इक्जाम दिनु पाउँछ। अब बिफोर इक्जाम चाहिँ तपाईँले राम्रो कोचिङ लिनु है, राम्रो ट्युसन सेन्टरमा गएर कोचिङ लिनु र राम्रोसँगले पास गर्नु, पास हुन्छ है। कोसिस गऱ्यो भने सबै कुरा हुन्छ, हरेस खानु हुँदैन, सबै नानीलाई, सबैको छोराछोरीहरूलाई भनेको मैले। फेल भयो, कम्पार्ट भयो भनेर दुःखी हुने होइन, जिन्दगी भागेर कहीँ जाँदैन नि, जा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ नै हुन्छ जिन्दगी। पढाइमा कुनै एज हुँदैन, ढिलो छिटो हुँदैन है। तपाईँले जहिले पढ्छु भन्दा भयो, जसरी पढ्छु भन्दा पनि भयो, तर पढ्नुमा पनि अब एकदमै निडी छ जिन्दगीमा, फ्युचरमा स्टडी त हुनै पऱ्यो है, एजुकेसन भन्ने एकदम हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँले राम्रोसँगले फेरि इक्जाम दिनुहोस्, इक्जाम दिनेहरूले है, कम्पार्ट हुनेहरूले फेरि राम्रोसँगले पढेर इक्जाम दिनुहोस् है। अनि दुःखी हुनुहुँदैन, एकदम खुसी, पढाइभन्दा ठुलो जिन्दगी हो है, आफ्नो जिन्दगीसँग खेल्नु हुँदैन। पढाइ भन्ने कुरा त्यस्तै हो, आउँछ जान्छ, पढ्छ राम्रो पढ्यो भने त्यही अनुसारको मार्क्स आउँछ, पढेन भने आउँदैन। त्यही कारण चाहिँ फोनमा अलिक कम्ती ध्यान दिनुहोस् नानीहरूले है, राम्रो पढ्नुहोस्, अनि दुःखी नहुनु, एकदम ह्याप्पी भएर योपालि पास भयो भने वर्ष अर्को फेरि आउँछ नि त, वर्ष भागेर जाने काहीँ छैन। बस राम्रो पढ्नुहोस्, ध्यान दिनुहोस्, अभियसली तपाईँलाई भगवान् तपाईँहरूलाई भगवान्ले एकदमै साथ दिनेछ, मेरो आशीर्वाद छ सबै छोराछोरीहरूलाई है, फेल हुने कम्पार्ट हुनेहरूलाई, दुःखी हुनुहुँदैन हो। अनि ज्ञानी छोराछोरी हो सबैको है, सबैजनाले पढ्न सक्छ, अब कतिजनाले अलिकति केयरलेस गरेको होला है फोनले गर्दाखेरि। अनि दुःखी नहुने है ल, राम्रोसँगले पढ्ने, खुसी हुने, अन्त इक्जाम दिने, मजाले पास गर्ने, वर्ष भागेर कहीँ जाने छैन, दिनहरू भागेर कहीँ जाने छैन, तपाईँहरूको अगाडि छ जिन्दगी, तपाईँहरूको अगाडि छ, दुःखी हुनुहुँदैन, एकदम जिन्दगीलाई एकदम राम्रो मजासँगले जिउने र फेरि इक्जाम दिने ल, पास हुने। म फेरि अनि अब अर्को भिडियोमा तपाईँहरूलाई केही सजेस्ट गर्न चाहन्छु, केही सजेस्ट गर्छु। र आमा बाउले पनि कम्ती मार्क्स ल्यायो भनेर, कम्ती मार्क्स ल्यायो तिमीले किन यति धेरै कम्ती ल्यायो भनेर त्यस्तो नानीहरूलाई त्यस्तो उयो नगर्नुहोस्, पोइन्ट नगर्नुहोस्, किनभने नानीहरूलाई पढ्नु यति सजिलो छैन, साह्रै छ पढ्नु। नानीहरूले जति नै मार्क्स ल्याएको छ भने, कम्ती नै ल्याएको छ भने, मार्क्स त हो, नानीभन्दा ठुलो त मार्क्स होइन, मार्क्सभन्दा ठुलो नानी हो। त्यसले गर्दाखेरि नानीहरूलाई अलिकति सम्झाउनु चाहिँ हो पऱ्यो, तर अब त्यस्तै मन दुख्ने पाराले गराउनु ओर्नु चाहिँ नगर्नुहोस्। तपाईँ प्यारेन्ट्सहरूले पनि माया गर्नुहोस्, जति मार्क्स ल्याएको छ भने खुसी हुनुहोस्, अन्त धेरपट्टि नजानुहोस्, कम्तीले पास भएको छ भने खुसी हुने कोसिस गर्नुहोस् है। नानीहरूलाई कराएर, डराएर, गाली गरेर दुःखी नबनाउनुहोस्, उनीहरूको जिन्दगी डल्लै छ, फेरि पढ्दा भयो, फेरि इक्जाम दिँदा भयो, त्यसमा केही ठुलो बात छैन ल। तपाईँहरूलाई पनि एकदम प्यारेन्ट्सहरूलाई पनि रिक्वेस्ट छ, नानीहरूलाई बेसी टर्चर नगर्नुहोस् अब कम्ती मार्क्स आएमा है ल। बाई बाई सबैलाई, मेरोबाट यो सानो एउटा टिप्स है प्यारेन्ट्स र स्टुडेन्टहरूलाई।